बिचको अवसर पारा दर खान गइरहेको छु मैले सो एभ्रीबडी अनसिभिलाइज्ड च्यानल हेलो हाई नमस्ते सबैलाई फेरि वेलकम छ अंशु भाइको न्यू च्यानलमा आजको तपाईँको सबै सन्चय हुनुहुन्छ आज चाहिँ म चाहिँ विशेष गरेर मैले काम गर्ने अफिसमा चाहिँ हामी तिजको अवसर पारा दर खान गइरहेको छौँ मैले सो ह्याप्पी बडी सबैलाई देश विदेश रहने नेपाली दिदीबहिनीहरू सबैलाई ह्याप्पी तिज सबैलाई शुभकामना मङ्गलमै आज अफिसमा चाहिँ हामी दर खाँदैछौँ तपाईँ दर खाएको देखाउँछु विशेष गरेर चाहिँ त्यो अनि हेल्प गर्नुहोला लाइक सेयर कमेन्ट सब्सक्राइब सबै गरिदिनु होला घन्टी बजाउन नबिर्सिनु है साथीहरू स्टिल ट्युन स्टिल गिफ्ट गिफ्ट लभिङ अंशुलाई चाहिँ थ्याङ्क यू सो मच तपाईँ अब म देखाउने छु One minute later. Happy Tis everybody. Sabdalas Tis ko subo kama na. Hello everybody. Hello. Happy Tis. Welcome to Dhanang Sir's blog. Uncivilized. Come here. Uncivilized. Okay. Hey, come here. Hey. He is our. Eta eta bolyo. साथीहरू यिनीहरू चाहिँ एकदम अनुशासित ओबिडियन फर्स्ट पोजिसन लिउने हाम्रो स्टुडेन्टहरू हर नेम इज तिम्रो नाम भन्दै होइन लाइक विच क्लास यु गो एभ्रिथिङ इन्ट्रोडक्सन I'm second in class. They are very good students over there and the bad students they are there. Hello guys, happy kids. Aaja dar khane din hai na? Aaja dar khane din. Yo kiti ma bhanda agi chhe malai angal ma naphero bhaira cha. Sasra bhandinu hai. Ha hamro sir lai hamro Oh my god. Hamlai question answer garau hunde chha. Question answer garau. Hunde na? Yo halle parcha. Halle hunde na yesto. Amiri what a man nak dekha na yin garda kati bera nikali nak dekha na ani skin ramailo bhayo aba kitchen ki ta feel one second back to the kitchen ramailo bhayo dekhi bhayo e usko agi ko bhayo le bhayo na bhayo thiyo na aile ga hoina kasera pani ke ani feri jhiga chhe sekena ta hoina ni ta होइन हो त्यो मासु त्यसमा हाल्ने उसलाई अर्को भाँडामा पकाउनु पर्छ आज हाम्रो के भन्छ बोलिदिए अब स्कुलको बिस्तारी गर्नु बिस्तारी है सबै उछिटिन्छ नि फेरि हेरि हेरि यता हेरि हेरि देखि चाहिँ हल्लाउनु न होइन सर्ट टाउको होइन ल भयो अन छ होइन र खिचे किन्न क्या रुको जरा सबर गरो सर हाउ आर यू फिलिङ कसलाई छ सर त फिलिङ सिक हङ्ग्री हङ्ग्री के हो यस्तो बेकारको चिज ह्याप्पी टिज भन्दिनँ भने र पनि ह्याप्पी टिज भन्दैन दिदी बहिनी सबै भन्दिनँ म ह्याप्पी दर ह्याप्पी टिज ह्याप्पी टिज ह्याप्पी बडी मेरो फ्यानहरूलाई अनि अब सबै रेडी भइसक्यो साथीहरू
त मोटामोटी सबै कुरो बसिरहेछ। अब एकछिनपछि हामी खाने त्यसरी मिसहरू डान्स गर्ने भन्छ हेरौँ ल। ह्याप्पी टिच खोइ रिप्लाई भन्नु नि त थ्याङ्क यू भन्नु ल। रेसिका मिस उताबाट ह्याप्पी टिच अरे साथीहरू तपाईँको अचार ऊ त्यहाँभित्र राखेको छ लु आज माया मिस पनि बस्नु त म कहाँ के थपेको थप्नु एउटा साथीहरू हेरिहाल्नु भयो तपाईँहरूले हाम्रो पिजको ब्लड कलेक्सन चाहिँ अस्ति हाम्रो अफिसमा चाहिँ के अरे सेलिब्रेसन थियो अनि हामी सबै मिलेर स्टाफले सेलिब्रेसन गऱ्यौँ होइन राम्रो लाग्यो रमाइलो लाग्यो होला। थ्याङ्क यू सो मच गाइज हेरिदिनु भयो अन्तिमसम्म होइन हेरिदिनु भयो होला। सक्नुहुन्छ लाइक सेयर कमेन्ट गरिदिनु सब्सक्राइब गरिदिनु जे जे हुन्छ गरिदिनुहोस् होइन अनि बेल आइकनलाई पनि दबाइदिनु होला किनकि तपाईँको अगाडि मैले भिडियो हाल्नेकै आउनु सक्छ होइन त्यही भएर थ्याङ्क यू सो मच है अंशु बाजुहरूलाई माया गरिदिनु होला लाइक सेयर सब्सक्राइब गर्नु नि जम्मै जम्मै अनि लास्टली चाहिँ आई वान्ट टु से ह्याप्पी टिज होइन नेपाली दिदी बहिनी जुन देशमा जुन जो जो हुनुहुन्छ सबैलाई ह्याप्पी टिज भन्न चाहन्छु अनि यस्तो भिडियोहरू मार्फत तपाईँलाई विस गरिरहेको छु ल। आउने दिनमा म फेरि यस्तो यस्तो भिडियोहरू बनाउँ गएँ साथी र मलाई लेट मी ग्रो गाइज अनसिभिलाइज्ड इट ट्राइङ टु ग्रो है थ्याङ्क यू सो मच किप लभिङ किप सब्सक्राइबिङ है सी यु द नेक्स्ट भिडियो।